हेलो एभ्रीवान, स्वागत छ तपाईँले काजी स्न्यापको एपिसोड 9 को पार्ट 2 मा। आज हामी फ्ल्यास फोटोग्राफी सम्बन्धी नै कुरा गर्छौँ र यसमा हामी अन एन्ड अफ क्यामेरा फ्ल्यास फोटोग्राफी सम्बन्धी कुरा गर्छौँ। यो फोटोग्राफीको लागि मैले मोडेलको रूपमा मेरो बहिनी वर्षालाई लिएको छु भने अफ क्यामेरा फ्ल्यास फोटोग्राफी सम्बन्धी कुरा गर्दाखेरि हामीलाई सर्वप्रथम त फ्ल्यास चाहियो, त्यसै गरी हामीलाई फ्ल्यास स्ट्यान्ड चाहिन्छ र फ्ल्यास होल्डर चाहिन्छ। यो फ्ल्यास होल्डरमा हामी अम्ब्रेला पनि माउन्ट गर्न सक्छौँ। त्यसैले अब यो यसमा चाहिँ म विदाउट एनी ट्रिगर यो जुन यो पपअप फ्ल्यासको हेल्पले यो फ्ल्यासलाई चाहिँ ट्रिगर गर्छु र यसको लागि चाहिँ मैले यो फ्ल्यासलाई चाहिँ स्लेभ मोडमा राख्नुपर्ने हुन्छ भने यो पपअप फ्ल्यासको यो पावर चाहिँ हामी सबैभन्दा मिनिमम राख्छौँ, त्यो भनेको 1/128 राख्छौँ। यदि तपाईँले यो पपअप फ्ल्यासको मेरो भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्नु, त्यसमा चाहिँ मैले यो पपअप फ्ल्यास सम्बन्धी कुरा गरेको छु। अब पपअप फ्ल्यासलाई पहिला कम पावरमा राख्नलाई हामी मेनुमा जान्छौँ। मेनुमा गएर फ्ल्यास कन्ट्रोलमा गएर बिल्ट इन फ्ल्यास फङ्सनको फ्ल्यास मोडमा यो सेटिङ चाहिँ हामी म्यानुअल फ्ल्यासमा राख्छौँ भने हामी फ्ल्यासको पावर चाहिँ यो फ्ल्यास आउटपुटमा गएर 1/128 राख्छौँ यो क्यानन 600D को केसमा। त्यसै गरी अब स्लेप मोडमा राख्नलाई हामी पहिला यो फ्ल्यासलाई अन गर्नु पऱ्यो। चाहिँ हाम्रो YN568EX2 हो, यो ETTL फ्ल्यास हो। अन गरिसकेपछि हामी यसमा जुम बटन थिचिराख्छौँ। जुम बटन थिचेपछि यहाँ स्लेप मोड अन अफ गर्ने अप्सन आउँछ अनि यसमा चाहिँ हामी राइट डायल थिचेर हामी यसलाई स्लेप मोड अन गर्छौँ अनि फेरि त्यो राइट डायललाई फर्दर थिचेर हामी यसलाई स्लेप मोड 1-2 कतिमा राख्ने राख्छौँ। अहिले मैले यसलाई चाहिँ स्लेप मोड 1 राखेको छु। अब यो क्यामेरा चाहिँ यो फ्ल्यास चाहिँ स्लेप मोडमा आएको छ। स्लेप मोडमा आउने बित्तिकै यो बत्ती यसरी ब्लिङ्क गर्न थाल्छ। यो भनेको यो फ्ल्यास चाहिँ स्लेप मोडमा इनेबल भएको भन्ने बुझिन्छ। बजेटको कुरा गर्दाखेरि चाहिँ यो फ्ल्यास स्ट्यान्ड र फ्ल्यास होल्डरको कुरा गर्ने भने फ्ल्यास स्ट्यान्ड तपाईँलाई 800 देखि 1000 आउँछ भने फ्ल्यास होल्डर पनि समभाव 800 देखि 1000 नेप्लिज रुपिजमा आउँछ। त्यसै गरी हामीलाई अम्ब्रेला पनि चाहिने हुन्छ यो अहिलेको फोटोग्राफी गर्नलाई। त्यसैले हामीले यस्तो खालको अम्ब्रेला युज गर्छौँ। यो चाहिँ हामी डाइरेक्ट सब्जेक्टमा डाइरेक्ट फ्ल्यास ट्रिगर गर्नलाई युज गर्ने अम्ब्रेला भयो यो भने। त्यसै गरी अर्को छ यो चाहिँ हामी इन्डाइरेक्टली लाइट बााउन्स गरेर सब्जेक्टमा लाइट फाल्छौँ। अहिले हाम्रो यो इन्डोर इन्भाइरोमेन्टमा हाम्रो मेन सोर्स अफ लाइट भनेको यो एम्बियन्ट लाइट भइहाल्यो, त्यसै गरी सेकेन्डरी चाहिँ फ्ल्यास लाइट हुन्छ। त्यसैले हामी एम्बियन्ट लाइट र यो फ्ल्यास लाइटको कम्बिनेसनले फोटो खिच्छौँ र कुन चाहिँ लाइट चाहिँ बेटर हुन्छ भन्ने कुरा हामी एनालाइसिस गर्छौँ। सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड। अब म फर्स्ट सटर क्लिक गर्छु। फर्स्ट सटर चाहिँ म अन क्यामेरा फ्ल्यास, म भनेको मतलब म फ्ल्यासलाई चाहिँ क्यामेरामा हालेर फोटो खिच्छु। यसको लागि पहिला सुरुमा म डाइरेक्ट फ्ल्यास राखेर फोटो खिचेर हेर्छु कस्तो हुन्छ हेर्छु। फोटो एकदमै हार्स देखेको छ, यसमा कम्प्लिटली फ्ल्यास डोमिनेटेड जस्तो देखिन्छ यो फोटो। अब म यही फोटो अब बाउन्सिङ इफेक्ट दिएर फोटो खिचेर हेर्छु। अन्डर एक्सपोज जस्तो भएको छ। अब त्यसैले म यसमा चाहिँ फ्ल्यास पावर बढाइदिन्छु। यो फोटोमा हेर्दाखेरि बााउन्सिङ इफेक्ट दिएकोले यो होल सब्जेक्टै कम्प्लिटली सफ्ट देखिएको छ। यसमा मेन सब्जेक्टको लाइटिङ इफेक्ट कम्प्लिटली सफ्ट देखिएको छ भने ब्याकग्राउन्ड चाहिँ ओभर एक्सपोज जस्तो देखिएको छ। अब म अर्को सटर क्लिक गर्छु। अब यो केसमा चाहिँ म अफ क्यामेरा फ्ल्यास युज गरेर फोटो खिच्छु, त्यसैले म यसमा चाहिँ पपअप फ्ल्यासको हेल्प लिएर फोटो खिच्छु। अहिले मैले यो अफ क्यामेरा फ्ल्यास सेटिङमा चाहिँ क्यामेराको फ्ल्यासको पावर चाहिँ 1/32 राखेको छु भने जुम छ 24 फ्ल्यासमा भने क्यामेराको सेटिङ 1/160 सटर स्पिड, एपरेचर 4.5 र आइएसओ 100। अब अहिले डाइरेक्ट फ्ल्यास युज भएकोले यसमा स्याडो इफेक्ट एकदम देखेको छ यो फोटोमा, यसमा एकदम हार्स स्याडो देखेको छ। त्यसैले अब यो म फ्ल्यासलाई चाहिँ हल्का माथिबाट दिन्छु। हल्का माथिबाट दिएर
फ्ल्यास लाई चाहिँ हल्का टिल्ट गर्दिन्छु। स्टिल यसमा फ्ल्यासको पावर एकदम हास देखिन्छ, एकदमै हास फ्ल्यासको यो स्याडो इफेक्ट आइरहेको छ। मैले यो सब्जेक्ट चाहिँ अहिले एन्टिलाइट पोजिसनमा राख्नुको कारण चाहिँ यो फ्ल्यास फोटोग्राफीमा कसरी हामीले ब्याकग्राउन्डको एम्बियन्ट लाइट र फोरग्राउन्डको लाइटलाई चाहिँ एउटा फ्ल्यासको पावरले को हेल्पले चाहिँ सही एक्सपोजरमा कसरी ल्याउने भन्ने मैले यो डेमोन्स्ट्रेसनमा देखाउन खोजेको हो। त्यसैले म सकेसम्म ब्याकग्राउन्डमा जुन लाइट एक्सपोजर छ त्यो पनि इन्क्लुड गर्ने हिसाबले म सब्जेक्टलाई त्यो हिसाबले फ्ल्यास पावर दिएर फोटो खिच्न गइरहेको छु। त्यसैले अब म यसको लागि अब अर्को सटर क्लिक गर्छु र अर्को सटर क्लिक गर्दाखेरि गर्नलाई चाहिँ म अम्ब्रेलाको हेल्प लिन्छु र यसमा अम्ब्रेला राखेर फोटो खिच्दा कस्तो हुन्छ त्यो हेरौँ। यो सेटिङमा फोटो ठिकै आएको छ तर ब्याकग्राउन्डको एक्सपोजर अलिकति ओभर एक्सपोजर जस्तो देखेको छ, त्यसैले म पहिला ब्याकग्राउन्डको एक्सपोजर चेक गर्छु। म ब्याकग्राउन्डको एक्सपोजरलाई वान स्टप ओभर एक्सपोज राखेको छु र अब म फोरग्राउन्ड मेन सब्जेक्टको एक्सपोजर चेक गर्छु। मेन सब्जेक्टको एक्सपोजर अन्डर एक्सपोज छ, अब त्यसैले हाम्रो ब्याकग्राउन्डको डिपेन्डेन्सी भएकोले अब म फ्ल्यासको पावर हल्का बढाइदिन्छु किनभने हामीले ब्याकग्राउन्डको एक्सपोजरको हिसाबले फोटो खिच्न गइरहेको छ। त्यसैले अब म अलिकति फ्ल्यास पावर बढाइदिन्छु, फ्ल्यास पावरलाई 1/8 राखेको छु, 1/8 र अब म फोटो खिच्न गइरहेको छु। ओके, अर्को फोटोहरू खिचौँ। फोटो एकदम करेक्ट एक्सपोजरमा आएको छ र स्याडो इफेक्ट पनि एकदमै सफ्ट देखेको छ र राम्रो देखेको छ एक्सपोजर। अब यसरी नै म अर्को अम्ब्रेला युज गर्छु र फेरि अर्को सटर क्लिक गर्छु। यसमा चाहिँ अम्ब्रेलालाई म बाउन्सिङ इफेक्ट दिएर फोटो खिच्छु। यो केसमा चाहिँ हामीले यो फ्ल्यासलाई चाहिँ अपोजिट डिरेक्सनमा राख्नुपर्ने हुन्छ, यसरी खिच्यो भने फ्ल्यासको केही पनि पावर सब्जीमा पर्दैन, त्यसैले यो यसलाई यसरी अपोजिट डिरेक्सनमा टिल्ट गर्नुपर्ने हुन्छ। यो सेम सेटिङमा मैले खिचेकोले यसमा अलिकति फोटो अन्डर एक्सपोज भएको छ, त्यसैले म यो फ्ल्यास पावर बढाइदिन्छु किनभने यो बाउन्सिङ इफेक्ट दिनुपर्ने भएकोले फ्ल्यास पावर बढाएकै राम्रो। 1/4 राखिदिएको छु फ्ल्यास पावर। फोटो सही एक्सपोजरमा आएको छ। यसरी चाहिँ हामीले विभिन्न तरिकाले अम्ब्रेलाको हेल्प लिएर हामीले लो बजेट ग्याजेटहरू युज गरेर इन्डोरमा पनि हामीले फोटो खिच्न सक्छौँ। अन क्यामेरा फ्ल्यास मात्र फोटोग्राफी नगरिकन हामीले यसरी अम्ब्रेलाको हेल्पले पोर्ट्रेट फोटोग्राफीहरू गर्दाखेरि चाहिँ अफ क्यामेरा फ्ल्यास फोटोहरू खिच्न सक्छौँ र विभिन्न अम्ब्रेलाको पोजिसनिङबाट सब्जेक्टमा स्याडो इफेक्ट दिएर राम्रो इफेक्ट दिएर हामी फोटो खिच्न सक्छौँ। यो अन एन्ड अफ क्यामेरा फ्ल्यास फोटोग्राफीको बारेमा चाहिँ यति नै हो। अब यसरी नै तपाईँहरूले विभिन्न यो अम्ब्रेलाहरू युज गरेर फ्ल्यासलाई अफ क्यामेरा फ्ल्यास युज गरेर हामी फोटोग्राफी गर्न सक्छौँ। यति भन्दै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। त्यसैले इन्जोय यर फोटोग्राफी अनि ह्याप्पी सुटिङ।